हिंदू मात्र छैन त नेपालमा चाहिँ के गरेछ भने धर्म निरपेक्ष भनेछ तर तपाईको यहाँ के हुन्छ हिंदू धर्म को तपाईको नियम नीति नियम लाएर हाम्रो मान्छेले दुःख दिइराछ के युगहरु फेरियो र आज 21औं शताब्दी आइसक्यो र यो युग भनेको विज्ञानको युग हो वैज्ञानिक युग हो आविष्कारको युग हो तर आजै पनि हामीले के भन्छन् भने क्षेत्री बाहुनले हाम्रो मान्छेहरु अगाडि बढ्छन् उनीहरु बुझ्छन् उनीहरु धेरै बाटो हुन्छन् भने आज के भन्छन् भने हामीले कलियुग भन्छ ए बाबा वैज्ञानिक आविष्कार युगलाई कलियुग कहिले पनि हुन्छ त यो यो हुने खानेले तपाईको लाखौं खर्च गरेर नि पढ्यो त तर पढेर त्यसको कदर भयो तर तपाईहरु आज डिग्री पढ्नु हुन्छ डाक्टर पढ्न त पाउनै हुन्न पैसा छ भने अलिअलि पढ्ने हो पढेर के हुन्छ तर भोलि रोजगारै पाउँदैन हस्पिटल जस हैन अब तपाईको अब त्यहाँ तपाईको कोटामा खानु पर्छ कोटामा खादा भने के हुन्छ पावर चाहियो पैसा चाहियो घुस चाहियो अब तपाईहरुले पढेको बेकार हो हैन यहाँ नेपालमा चाहिँ के हुन्छ भने तपाईँ हामीले त विदेशमा त सानैदेखि त प्राविधिकमा टेक्निसियनमा काम लगाउँछौँ तर हामीले त त्यस्तो गर्दैन होइन किनभने हामी त बाटो हुन्छ त भोलि बाहुनको सरकार त दरा पुग्छ अनि हामीले चाहिँ के गर्छौँ भने आधी जिन्दगी पढेरै बिताइदिन्छ क्या आधी जिन्दगी पढाउँछन् पढेर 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 पढ्दा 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 त्यो जान्छ क्या त्यो कस्तो पर्छ भन्दाखेरि त्यो बाहुनकै इतिहास पढाउँछ कि अब हाम्रो इतिहास त पढाउँदैन हाम्रो इतिहास त लुगाएको छ उसको इतिहास गर्दा अब अहिले तपाईँ हामीले भन्नु होला यत्रो यत्रो पढाए मान्छेले के गरे नि त्यो त बुझ्यो अब उसले त पढ्न पाएको बुझ्नु त अब उसले देख्न पाएको भन्नु अब उसलाई त भ्रम लागेको छ अनि उसले के छ भने बाहुनकै सिस्टम पढाएछ अनि उसले बाहुनकै कुरा बुझिहाल्छ आज हामी यत्रो तपाईँ हामी सबैले भाषण दिँदै हिँडेछ सिकाउँदै हिँडेछ हामी नै मन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन ताकि भोलि हाम्रो भविष्य राम्रो होस् हाम्रो सन्तान राम्रो होस् हाम्रो भूमि सुरक्षित होस् तपाईँ हाम्रो छोराछोरी जसले गर्न सक्छ त्यो मान्छे ठुलो मान्छे होस् सबैले अवसर होस् भन्ने हिसाबले लागेको हौँ तपाईँहरू पनि यहाँ आएर अघि बढ्दैमा नेता हुनुपर्छ भन्ने होइन मन्त्री हुनुपर्छ भन्ने होइन त्यो लोभ नराखौँ किनभने नेता हुनु मन्त्री हुनु ठुलो कुरो होइन तर ताकि आज हामीले बाटो गर्दाखेरि हाम्रो छ होइन तर हाम्रो यहाँ तपाईँको गुम्बा बनाउनु पऱ्यो भने क्रिस्चियन चर्च बनाउनु पऱ्यो भने मुस्लिमहरूको ऊ बनाउनु पऱ्यो भने एक रुपियाँ खर्च आउँदैन सहयोग आउँदैन उल्लो के गर्छ भने उल्लो फर्काउने काम गर्छ उल्लो हाम्रो मान्छेलाई झगडा गराउने काम गर्छ उसले त बुद्धिस्ट क्रिस्चियन मुस्लिमहरूले यहाँ झगडा गर्ने काम गर्छ तर ऊ हिन्दू कहिले पनि उसले ऊ त जहिले पनि ऊ के भन्छ माथि नै हुन्छ उसले हाम्रो मान्छेलाई कसरी गर्छ अब गीत बिहान बिहान अब भजन लगाएर हुन्छ कि फिल्म कहानी बनाएर हुन्छ कि होइन अब कथामा त्यस्तै बनाएर हुन्छ कि हाम्रो मान्छेले के हुन्छ भने एउटा हिन्दूमा एउटा अलमलाउने कामहरू गरिरहेको हुन्छ कुनै कुराहरू यो समयमा यो इतिहासमा भनेको तपाईँ हामीले नगरिकन आविष्कार नगरिकन दिमाग नलागिकन सञ्जाललाई नचलाइकन तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न त्यही भएर सञ्जाललाई बुझ्ने कोसिस गर्नुहोस् मिडियाहरू हेर्नुहोस् सबै कुराहरू यसरी हामीले भनेर मात्रै साथ दिँदैन तपाईँहरूले पनि घरमा बसेर मोबाइल चलाएर होइन हरेक कुराहरूबाट थाहा पाउन सक्नुहुन्छ जय मङ्गल जय मङ्गल आज यस कार्यक्रममा मलाई कार्यक्रम समापन गरिदिनुका लागि ठाउँ दिनुभएकोमा हाम्रो कार्यक्रम सञ्चालक समीर लामा भाइलाई एकदम धेरै धेरै धन्यवाद आज यस नुवाकोट जिल्लामा यो प्लास्टर भन्ने ठाउँमा हाम्रो एमएनओ डिसिजीको कार्यालयमा आफ्नो मन्तव्यहरू राखेर के कुराहरू भनिदिनका लागि ठाउँ दिनुभयो यसको लागि म धेरै धेरै यहाँ सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु वास्तवमा हामी आज 21औं शताब्दीमा छौँ हाम्रो नेपालीबाट किनभने हिजोको दिनबाट हामीले धेरै युगहरू परिवर्तन गऱ्यो धेरै युगहरू फेरियो र आज 21औं शताब्दी आइसक्यो र यो युग भनेको विज्ञानको युग हो वैज्ञानिक युग हो आविष्कारको युग हो तर आजै पनि हामीले के भन्छन् भने क्षेत्री बाहुनले हाम्रो मान्छेहरू अगाडि बढ्छन् यिनीहरू बुझ्छन् यिनीहरू धेरै बाटो हुन्छन् भने आज के भन्छन् भने हामीले कलियुग भन्छ ए बाबा वैज्ञानिक आविष्कार युगलाई कलियुग कहिले पनि हुन्छ त यो यो त हामीले के भन्दाखेरि हाम्रो मान्छेको दिमागले एउटा चेन्ज गर्नलाई एउटा मेन्टेनेन्स एउटा होइन हाम्रो मान्छेले विकृति धेरै आएछ यो त नहुने रहेछ भनेर एउटा हाम्रो सोच होइन हाम्रो व्यवहार बुझ्ने सिस्टमलाई परिवर्तन होस् भनेर यिनीहरूले के भ्रम फैलाउँछन् भने कलियुग भन्छ त्यसरी गर्छन् जसले गर्दाखेरि आज हाम्रो मान्छेहरूले के भन्छन् विज्ञानलाई पनि टक्कर लिन नसक्ने अवस्था त्यस्तो सिर्जना गरिरहेका छन् त्यही भएर म के भन्न चाहन्छु भने सम्पूर्ण मङ्गोलियोदाहरू यो 21औं शताब्दी भनेको अहिन्दू मूलवासीको शताब्दी हो अब भनेको यो देश हक्ने भनेको तपाईँ हामी नै हो आज हामीले यत्रो सरले अघि हाम्रो अघि सरले भन्नुभयो यो जति पनि भन्नुभएको छ अबको युग भनेको मङ्गोलवादले गर्छु भन्नुभयो तर त्यसो भन्दैमा हामीले गर्ने होइन तपाईँले हो उहाँले हो हामी सबैले गर्ने हो किनभने आज मैले यहाँ बसेर दुई चार शब्द ठुलो कुरा बोल्दैमा मैले गर्ने होइन भोलि मेरो छोराले गर्नुहुन्छ तपाईँको छोराले गर्नुहुन्छ तपाईँको सबैको छोराहरूले हाम्रो आउने पुस्ताले गर्ने हो
है यो भनेको हामीले हिजोको दिनमा डाक्टर गोपाल गुरुङ 31 वर्ष एक्लै संघर्ष गर्नुभयो पाउँथ्यो होइन हलुवाको लोपले पनि स्कुल गइन्थ्यो होइन अनि त्यसपछि त अब 100 रुपियाँ 50 दिँदै 25 रुपियाँ फी तिर्न पनि गाह्रो हुन्थ्यो होइन ठिक छ त्यो गरिबको एउटा समस्या त छँदैछ तर सहर बजारमा गएर हुने खानेले तपाईँको लाखौँ खर्च गरेर नै पढ्यो त तर पढेर त्यसको कदर भयो तर तपाईँहरू आज डिग्री पढ्नुहुन्छ डक्टर पढ्न त पाउनै हुन्न पैसा छ भने अलिअलि पढ्ने हो पढेर के हो तपाईँ भोलि रोजगारै पाउँदैन हस्पिटल जाओस् होइन अब तपाईँको अब त्यहाँ तपाईँको कोटामा खानुपर्छ कोटामा खाँदा पनि के हुन्छ पावर चाहियो पैसा चाहियो घुस चाहियो अब तपाईँहरूले पढेको बेकार होइन यहाँ नेपालमा चाहिँ के हुन्छ भने तपाईँ हामीले त विदेशमा त सानैदेखि त प्राविधिकमा टेक्निसियनमा काम लगाउँछौँ तर हामीले त त्यस्तो गर्दैन होइन किनभने हामी त बाटो हुन्छ त भोलि बाहुनको सरकार त दराब हुन्छ अनि हामीले चाहिँ के गर्छौँ भने आधी जिन्दगी पढेरै बिताइदिन्छ कि आधी जिन्दगी पढाउँछ पढेर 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 पढ्दा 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 त्यो जान्छ क्या त्यो कस्तो पढ्छ भन्दाखेरि त्यो बाहुनकै इतिहास पढाउँछ कि अब हाम्रो इतिहास त पढाउँदैन हाम्रो इतिहास त लुगाएको छ उसको इतिहास गर्दा अब अहिले तपाईँ हामीले भन्नु होला यत्रो यत्रो पढाए मान्छेले के गरे त्यो त बुझ्यो अब उसले त पढ्न पाए पो बुझ्नु त अब उसले देख्न पाए पो भन्नु अब उसलाई त भ्रम राखेछ अनि उसले के छ भने बाहुनकै सिस्टम पढाएछ अनि उसले बाहुनकै कुरा बुझिहाल्छ अब तपाईँ हाम्रो कुरा त बुझ्दैनन् अनि कसरी हुन्छ होइन हामीले त पढाइ लेखे यसो गरेन हो त्यही भएर हामीले के भन्दा अन्धकारमा राखेछ है यो सबैदेखि टाढा राखेको छ त्यही भएर मेन कुरो के हो भन्दाखेरि एउटा शैक्षिक क्रान्ति हामीले पढ्न लेख्न पाउनु पऱ्यो होइन अर्काको देशमा त निशुल्क पढ्न पाइन्छ पढ्यो रोजगार हाम्रै देशमा पायो यहाँ विकास हो त हामी रोड बनायो भने रोडमा छ पिउँदो कारखाना फ्याक्ट्री खोल्यो भने हामी त धेरै नाम अवसर दिइरहेछ नि आज हाम्रो मान्छेहरू वैज्ञानिक त्यो पुन छ हाम्रो अनि त्यो हाम्रो ऊर्जा मन्त्री होइन आज हाम्रो मान्छेहरू मङ्गलको मान्छेहरू मन्त्रीहरू हुँदा 1 रुपियाँ खुस खाएको छैन कसैले खाएको रेकर्ड छैन होइन किन उसले थाहा छ कि यो मेरो देश हो यो मेरो घर हो मैले बिगार्नु हुँदैन बनाउनुपर्छ भने उसले थाहा छ नि त हो अब उहाँहरूले चाहिँ बहुमत नभएर आज पीडित हुनुहुन्छ उहाँहरू पनि होइन तर हामी पनि सँगसँगै जाउँ हामी पनि मिलेर जाउँ अनि अर्को छ तपाईँको सामाजिकता र सांस्कृतिक विकास सामाजिकता र सांस्कृतिक भनेको अब तपाईँ हाम्रो तामाङ भनेछ राई लिम्बू मगर भनेछ आफ्नो भेषा के हो भोषा के हो होइन के लाउने के पनि थाहा छैन क्या राईले लिम्बू तामाङ मगर आफ्नो वेशभूषा चाहिँ बिर्सिएछ क्या सबै होइन अब दिदीबहिनीहरूले अब साडी लाउनु भएको छ होइन अब तामाङहरूले आफ्नै ड्रेस लाउनु पऱ्यो भने लाज लाग्छन् होइन अनि त्यसपछि तामाङ भाषा बोल्न अझै लाज लाग्छन् होइन अब तपाईँको सरकारी काममा जाउँ अर्को ठाउँ गयो भने हाम्रो के भने हाम्रो भाषा बोल्न दिँदैन के बोला भोटी भाषा तामाङ भाषा बोल्नु भनेर हामीलाई थर्काउँछन् होइन किनभने हाम्रो भाषा धर्म संस्कृतिले के गरेछ भने एउटा घरभित्रको आँगनमा मात्रै सीमित राखेछ होइन हामी यो काटेर भएर गएपछि त हामीले नेपाली नबोलिकन हाम्रो त ऊ हुँदैन नभए त यदि हाम्रो भाषा बोल्यो भने त गाह्रो हुन्छ होइन अब त्यसपछि अर्को कुरो के हो भन्दाखेरि तपाईँको धार्मिक होइन धार्मिक चाहिँ के हो भन्दाखेरि अब यहाँ त देशमा त तपाईँको हिन्दू मात्रै छैन छैन त नेपालमा चाहिँ के गरेछ भने धर्म निरपेक्ष भनेछ तर तपाईँको यहाँ के भन्छ हिन्दू धर्मको तपाईँको नियम नीति नियम लगाएर हाम्रो मान्छेले दुःख दिइरहेछ क्या होइन त्यसले गर्दाखेरि के भन्दाखेरि नेपाल भनेको तपाईँको एक नम्बर बुद्धिस्ट छ इस्लाम छ अब होइन ईद छ अनि अरू के धर्महरू छन् यहाँ धेरै धर्महरू छन् तर यहाँ के हो भन्दाखेरि एउटा धर्मले अर्को धर्मले हेला गरेर बस्नु परेछ होइन सरकारले सिस्टम त्यस्तो सिकाएको छ अनि सेवा सुविधाहरू होइन अब बुद्धिस्टको मन्दिर बनाउनु पऱ्यो भने करोडौँ खर्च आउँछ होइन तर हाम्रो यहाँ तपाईँको गुम्बा बनाउनु पऱ्यो भने क्रिस्चियन चर्च बनाउनु पऱ्यो भने मुस्लिमहरूको ऊ बनाउनु पऱ्यो भने 1 रुपियाँ खर्च आउँदैन सहयोग आउँदैन उल्लो के गर्छ भने उल्लो फर्काउने काम गर्छ उल्लो हाम्रो मान्छेलाई झगडा गराउने काम गर्छ उसले त बुद्धिस्ट क्रिस्चियन मुस्लिमहरूले यहाँ झगडा गर्ने काम गर्छ तर ऊ हिन्दू कहिले पनि उसले ऊ त जहिले पनि ऊ के भन्दा माथि नै हुन्छ उसले हाम्रो मान्छेलाई कसरी गर्छ अब गीत बिहान बिहान अब भजन लगाएर हुन्छ कि फिल्म कहानी बनाएर हुन्छ कि होइन अब कथामा त्यस्तै बनाएर हुन्छ कि हाम्रो मान्छेले के हुन्छ भने एउटा हिन्दूमा एउटा पाल मनाउने कामहरू गरिरहेको हुन्छ होइन अब यति कुरा हो म अब कतिपय छुट्यो होला होइन तपाईँहरूले पनि एकदम सबै कुरा हामीले भनेर पनि साध्य छैन तपाईँहरूले पनि बुझ्नुहोस् युट्युब हेर्नुहोस् पत्रकार अब मिडियाहरू हेर्नुहोस् होइन यो 21औं शताब्दी हो तपाईँहरूले पनि यो मिडियाहरूलाई युट्युबहरूलाई एकदम यो जुन अहिले वैज्ञानिक युगमा एउटा सञ्चार माध्यमलाई तपाईँहरूले चलाउन जान्नुहोस् यसमा तपाईँहरू अघि बढ्नुहोस् होइन कुनै पनि कुराहरू यो समयमा यो इतिहासमा भनेको तपाईँ हामीले नगरिकन आविष्कार नगरिकन दिमाग नलागिकन सञ्चारलाई नचलाइकन तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न त्यही भएर सञ्चारलाई बुझ्ने कोसिस गर्नुहोस् मिडियाहरू हेर्नुहोस् सबै कुराहरू यसरी हामीले भनेर मात्रै साध्य हुँदैन तपाईँहरूले पनि घरमा बसेर मोबाइल चलाएर होइन हरेक कुराहरूबाट थाहा पाउन सक्नुहुन्छ यति भन्दै म आज यस कार्यक्रम
राम्रो भयो हैन यतिको लागि तपाईहरुले सबैले आएर हाम्रो दुई चार शब्द सुनिदिनु भयो हैन के कुराहरु बुझ्नु भएन होला के कुरा बुझ्नु भयो होला अरु पालि पनि फेरि हामी कुराहरु राख्दै नै छौ तपाईहरुले पनि भएको कुराहरु अरुलाई शेयर गर्नुस् यति अनुरोध गर्दै आजको यस कार्यक्रमको समापन मलाई दिनु भएकोमा एकदम धन्यवाद है समीर भाले त्यति भन्दै आज यस कार्यक्रमलाई म समापन गर्न चाहन्छु सबैजनालाई जय मंगोल।